के छ खबर? आज नयाँ दिनको साथ, नयाँ सुरुवातको साथ त्यही पुरानो जोस र जागर लिएर फेरि म आइसकेँ। न्यू डे न्यू ब्लग। आज चाहिँ हामी यत्तिकै पार्क जाने भनेछौँ होइन। त्यहाँ पार्क एकदम खतरा छ अरे। सो हामी चाहिँ प्रेम सान, दिनेश सान अनि म भएर हाम्रो साइकलमा जाँदैछौँ होइन। अब केटाहरूको लुक्स चाहिँ हेरौँ न, केटाहरूको लुक्स चाहिँ मार्कै खान्छ है। केटाहरूको बबाल लुक्स छ होइन। अब चाहिँ हामी चलिन लाग्यो। अब हामी जान्छौँ होइन। हेर्नु अब हामी हिँडेको सर ओए ब्रेकै लाग्दैन हो मेरो साइकलमा। ल अब म चाहिँ तपाईँलाई अगाडि गएर देखाउँछु होइन कस्तो हुन्छ। अब हामी जानु लाग्यो। ल केटाहरूको लुक्स चाहिँ खतरा छ होइन। अब हामी चाहिँ पार्कमा जाने हो। ल है हेर्नु सक्नुहुन्छ हामी चाहिँ यस्तो राम्रो ठाउँमा आइसकेछौँ होइन। कता अरे हामी जाने चाहिँ यो डाँडापारी अरे। हेर्नु सक्नुहुन्छ होइन यहाँको भ्यू चाहिँ यस्तो बबाल छ। मेरो साइकल चाहिँ यहाँ छ होइन। अनि यस यहाँको ठाउँ चाहिँ दामी लाग्छ मलाई। दामी छ कि हेर्नु न होइन। सरेर जानुपर्छ हामी। हुन्छ होइन हामी चाहिँ यहाँदेखि यता यो बाटो जाने रहेछ होइन। सो हामी चाहिँ आज पार्कमा जानु लाग्यो होइन। पार्कमा सो अब यो बाटो गइन्छ हामी। यता हेर्नु एकचोटि सिन हेर्नु न होइन। खतरा छ नि सिन त त्यो। यहाँ चाहिँ अब ट्राफिक रुल्सको चाहिँ पालना चाहिँ धेरै गर्नुपर्छ। सो त्यही भएर यहाँ रातो बत्ती बलिरहेको छ होइन। म रोकिरहेको छु। अब हेरौँ कस्तो हुन्छ त्यहाँ गएर कस्तो छ होइन। अब त्यही गरेर देखाउँछु म तपाईँलाई है गाइस। ल यसको हेर्नु होइन हामी चाहिँ अहिले यता माथि जानेतिर गइरहेछौँ होइन। सो गाइस हेर्नु सक्नुहुन्छ होइन जापानको गाउँ पनि यस्तो विकसित छ कि हेर्नु न। यस्तो यस्तो होइन दामी छ कि जे होस् यहाँ हेर्नु न। अनि यहाँ चाहिँ यस्तो सुन्तलाहरू छ। सुन्तलाहरू नि रहेछ पुरै टिपेको रहेछ क्या होइन। यो सब चाहिँ हामी माथि चाहिँ अब यो बाटोदेखि माथि जान पर्ने रहेछ होइन त पार्कमा जानलाई। अब यहाँ हेर्नु होइन त्यो पार्कमा जान चाहिँ यो बाटोदेखि सिधै माथि जानु पर्ने रहेछ। अब उकालो हेर्नु न अब कसरी कटाउने हो यार। लास्ट झ्याउ भइरहेछ। अनि यहाँ के यार यत्रो ठुलो यार आम्मा लास्ट ठुलो छ त गाइस। के होला यो यार कमेन्ट डाउन है। मलाई पनि थाहा छैन के हो यो। अनि अर्को कुरा चाहिँ के हो भने होइन यो ठाउँमा चाहिँ होइन धेरै सुन्तलाहरू के सुन्तलाहरू धेरै हुने रहेछ कि यहाँ हेर्नु न सुन्तला पुरै सुन्तला पाहाडभरि सुन्तला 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 होइन। जहाँ पनि हेर्नुहुन्छ होइन सुन्तला सुन्तला मात्र छ कि सुन्तलाहरू मात्र देखिन्छ। जो यहाँदेखि आएको हामी सिधा यहाँदेखि आएको बेला होइन उतादेखि आएर अनि आएको उकालो चाहिँ लास्ट उकालो रहेछ होइन। अब त्यहाँ चाहिँ अब हामी चाहिँ जाने ट्राई गर्छौँ यो उकालोमा। म सक्छु नै गाइस। ल हेर मैले लेट्स गो लेट्स गो लेट्स गो। सो गाइस हेर्नु सक्नुहुन्छ उकालो चाहिँ लास्ट धेरै उकालो छ होइन। अनि हामी चाहिँ यो उकालोमा साइकल चलाउन सकिन्न। त्यही भएर के गर्नुपर्छ डोराएर लाने हो। साइकल हेर्नु कति पुरानो छ यार। अब चाहिँ हामी सर जान लाग्छौँ होइन माथितिर। अनि उकालो रहेछ यता। अनि यहाँ चाहिँ यस्तो छ होइन। अनि केटाहरू यहाँ छ होइन सबै थाकिरहेछ कि। अनि लास्ट उकालो रहेछ हेर्नु सुगाइ हेर्नु सक्नुहुन्छ होइन। हामी चाहिँ यतादेखि आइसक्यौँ। अनि अब चाहिँ हामी यो बाटो हो क्या सायद जाने। यो बाटो यस्तरी गएर त्यहाँ एउटा सानो पार्क छ। त्यो चाहिँ हामीले गुगलमा त्यो गुगल म्याप्सबाट हेरेको होइन। गुगल म्यापबाट त्यहाँ देखेको थियौँ। सो हामी चाहिँ यहाँदेखि यता गइन्छ अनि पार्क देखाउँछु म तपाईँलाई कस्तो छ। अनि यहाँ हेर्नु न पुरै नेचुरल ब्युटी पुरै नेचुरल ब्युटी छ होइन। बस्नलाई चाहिँ होइन गाउँमा चाहिँ यस्तो ठिक छ। जोस् यहाँ चाहिँ यस्तो राम्रो छ। यता हेर्नु यहाँ केटाहरूले टिकटक बनाइरहेको छ होइन।
सो हेर्न सक्नुभयो होला केटाहरूले चाहिँ टिकटक बनाइरहेको थिए अनि टिकटक बनाइरहेको होइन हामीले हल्का त्यो दामी छ यहाँ अब आज चाहिँ मस्त घाम लागेको छ यो ठाउँमा चाहिँ धेरै हावा चल्ने के लास्ट हावा चल्ने होइन सो ज्याकेट स्याकेट लगाएर आएको आज चाहिँ त्यस्तो मौसम पनि ठिकै छ घाम लागिरहेको छ चट्ट परेर अब त्यो जङ्गल हेर्नु न कस्तो जङ्गल छ के यहाँ हेर्नु न कति हरियाली छ आम्मा नेपाल जस्तै छ कि हेर्नु न सेमी गाउँ चाहिँ नेपालको गाउँ जस्तै छ तर यहाँ चाहिँ बाटो हेर्नु कस्तो दामी छ कि फेरि गाउँमा पनि यस्तो बाटो हुन्छ देख्नु भएको छ कतै सो जापान भनेको जापान नै रहेछ गाइस बाटो हेर्नु न बाटो अब हाम्रो सरकारले नि यस्तै बाटो बनाउनु पर्यो गाइस भएन यस्तो अब बुझ्नुभयो त्यही भएर राम्रो मान्छेलाई भोट हाल्नु है राम्रो मान्छेलाई भोट हाल्नु है गाइस यस्तो हुँदैन अब बाटो हेर्नु न यहाँ यस्तो गाउँमा पनि होइन यस्तो बाटो छ के हाइवे जत्रो बाटो छ के हेर्न सक्नुहुन्छ होइन हामी चाहिँ बाटो हेर्नु न यो घर हेर्नु पुरै नेपालको भाइब जस्तै छ कि हामी चाहिँ यहाँदेखि जान पर्ने रहेछ सो जङ्गल हेर्नु न यस्तो छ हामी चाहिँ जङ्गलतिर हिँडिरहेको यहाँदेखि जान पर्ने रहेछ सो यो ठाउँमा चाहिँ भालु धेरै आउँछ होइन भाग भालु आयो के भाग्यो भालु आयो के जापानको भालु चाहिँ डेन्जर हुने रहेछ सो हामी चाहिँ डराइरहेछौँ सबैजना ओए प्रेमसान जापानमा भालु कति हुन्छ लास्ट जङ्गलमा भालु हुन्छ के सो बसेर हिँड्नुपर्छ यहाँ त लास्ट डर लागिरहेको छ मलाई भालुले अट्याक गर्यो भने साथी के गर्ने हो म हामी चाहिँ पुरै जङ्गल हुँदै जङ्गलको बिचमा जाँदैछौँ अब सो गाइस हामी चाहिँ डेस्टिनेसन गलत आएछौँ यार यस्तो जङ्गलमा सो गुगल म्यापको चाहिँ भरोसा के भने यार गर्नु कि नगर्नु हेर्नु न हामी चाहिँ अब यस्तो जङ्गलमा आएर लास्टमा आउन मात्र भयो भन्न मिल्दैन तर हामी चाहिँ पार्कमा जसरी भयो नि जान्छौँ पार्कमा चाहिँ हामी जाने नै हो अब यहाँ चाहिँ यस्तो छ अब चाहिँ हामी जान लाग्यो होइन म लास्ट थाकेँ यार साइकल चलाउँदा उकालो माथि उकालो नै रहेछ कि यहाँ उकालो यार साइकल चलाएर थाकेको छ होइन त्यही पनि अझै हामीले बाटो नै भेटाएको छैनौँ के कुन बाटो थाहा छैन होइन सो हामीलाई चाहिँ लास्ट गाह्रो भइरहेछ अब हामी एकछिन बसेको रेस्ट लिएको एकछिन पछि जान्छौँ हामी अब ला त्यहाँ माथि गएपछि कस्तो रहेछ कि होइन हेर्न मन लागिरहेछ कस्तो दामी छ जस्तो लागिरहेछ माथि गएर हेर्छौँ होइन अनि थाहा हुन्छ सो स्टे ट्युन गाइज माथि गएर म देखाउँछु तपाईँलाई है सो गाइज हामी चाहिँ पार्कमा आइसक्यो पार्क चाहिँ होइन सानो चिटिक्कको अनि नेचुरल दामी रहेछ कि जे होस् ठुलो चाहिँ छैन होइन खतरा लाग्यो कि जे होस् यहाँ हेर्नु न यस्तरी आनन्द पिस छ कि जे होस् पिस होइन जे होस् दामी पिस ठाउँ रहेछ अब हामी चाहिँ यता हल्का हेर्छौँ हामी त साइकल यहाँ राखेछौँ हाम्रो साइकलहरू यहाँ चाहिँ पार्क गर्ने ठाउँ यहाँ रहेछ साइकलहरूको अनि यो चाहिँ टोइलेट होला यो चाहिँ टोइलेट रहेछ अनि जे होस् अब यहाँ सानो पोखरी जस्तो छ होइन अब माछाहरू हेर्नु न माछाहरू पनि रहेछ अनि हाँसहरू भयो अब यहाँ चाहिँ अब मार्न मिल्दैन कि अब हेर्नु नेपालमा भएर हामीले मारेर खाइन्थ्यो होइन यहाँ चाहिँ मार्नै मिल्दैन कि अब जस हेर्ने चित्त बुझाउने हो ए यस्तो राम्रो छ जस ग्रिनरीको बिचमा छ अब हामी एकछिन यही बसिन्छ एकछिन पछि हामी गइन्छ होइन जस अब यहाँ चाहिँ यस्तो राम्रो लाग्यो मलाई चाहिँ होइन अनि यहाँ चाहिँ बस्नलाई यस्तो दामी रहेछ पार्क त्यहाँ छ अनि त्यहाँ पिङहरू खेल्ने अनि यहाँ चाहिँ हल्का फोटोहरू खिच्ने होइन
फोटो खिच्नलाई चाहिँ राम्रो ठाउँ रहेछ अनि ठुलो चाहिँ छैन जो सानो अनि चिटिक्कको अनि राम्रो चाहिँ छ अनि बिचमा के अब जङ्गलको बिचमा अब जो हल्ला नि छैन अनि पिस ठाउँ रहेछ आएर बस्नलाई कहिलेकाहीँ टेन्सन भएको बेला यो ठाउँमा आएर बस्नलाई ठिक्क रहेछ होइन मान्छे पनि खासै रहन्छ मान्छेहरू पनि आउने रहन्छ नि यो ठाउँमा जस राम्रो लाग्यो हामीले चाहिँ एउटा राम्रो लागिरहेको छ यो ठाउँ यहाँ चाहिँ यस्तो पार्कहरू छ अब चाहिँ म पिङ खेल्छु होइन पिङ खेल्ने रहेछ यहाँ पिङ खेलौँ न ओए हरियाली हेर्दै पिङ खेलिरहेको छु क्या म अहिले हेर्नु न हरियाली यो हो क्या यहाँदेखि यस्तो गरेर ओए दामी छ कि जस्तो ठाउँ अब यो त भयो होइन पिङ खेल्यो सुगाइ त हेर्नु सक्नुहुन्छ होइन यस्तो छ अब यो चाहिँ केटाकेटीको लागि होला खेल्ने ठाउँ अब यहाँ चाहिँ सुन्तला छ हेर्नु सुन्तलाहरू छ होइन के गर्ने हेर्ने चित्त बुझाउने मात्र सुन्ने हो क्या टिप्नु पनि पाइन्न क्या टिपे सिधै यहाँ टिप्नै मिल्दैन सो अब यहाँ चाहिँ अब हेर्ने सुन्तला नेपालमा भएर अब टिपेर अब खाइहालिन्थ्यो होइन यहाँ चाहिँ अब टिप्नै ल्याङ छ कि सो गाइस अब हेर्नु सक्नुहुन्छ होइन जोस यस्तरी हेर्ने अनि जोस चित्त बुझाउने माया लाग्यो यार सुन्तलाको नेपालमा भएर त 2-3 दिनमा यो अनि नेपालमा भएर त भइहालिन्थ्यो अनि यहाँ हेर्नु न यो हेर्नु आमा दामी छ नि जस फोटो खिच्नलाई चाहिँ खतरा ठाउँ रहेछ अब यहाँ चाहिँ म अघि फोटो हाल्छु होइन ल अनि यस्तो छ दामी ठाउँ भेटायो यार हामीले गाई चाहिँ दामी ठाउँ भेटायो यार मान्छे नि छैन दामी ठाउँ रहेछ कि जस आमा सही छ क्या यहाँ अब एकछिन हामी यहाँ बसिन्छौँ अब फोटो सोटो हाल्नु पर्यो अब एकछिन हामी बसिन्छ यहाँ सो गाइस म चाहिँ मेरो साथीलाई हल्का थोरै इन्टरभ्यू लिन्छु होइन उहाँलाई चाहिँ यो ठाउँ कस्तो लागेको छ सो गाइस म चाहिँ उहाँलाई जापानिजमा सोध्छु होइन किनकि अब हामी यहाँ जापानमा आएको सो हामी यहाँ पढ्न आएको अनि त्यही भएर मलाई जापानिजमा सोध्छु ल लेट्स गो Konnichiwa, minasan. Genki desu ka? Watashi wa genki desu. Kyou wa watashi tachi tomodachi Wakayama no chikaku yama no kouen ni ikimasu. Kono kouen o tottemo kirei desu ne. Kono kouen Google Map mite ikimasu. それは कुनो यहाँ साखाना सक्नुहुन्छ होइन अहिले चाहिँ होइन एउटा मान्छे पिङ खेलिरहेको छ हेर्नु न ऊ चाहिँ राम्रोसँग पिङ खेलिरहेको छ ऊ लोट्यो भने मेरो कन्टेन्ट बन्छ सो गाइस उसलाई लोट भनौँ होइन मन भने ऊ लोटुस भगवान् ऊ लोटुस के सो गाइस आजलाई यति नै भन्दै म अब यहाँदेखि बिदा हुन चाहन्छु सो अर्को ब्लगमा हामी भेट्नेछौँ त्यति बेरको लागि स्टे सेफ स्टे हेल्दी अनि हामी आएको चाहिँ यही बाटो हो हामी चाहिँ यो बाटो आएको होइन अनि हाम्रो साइकलहरू चाहिँ उया छ अनि हामी चाहिँ अब साइकलमा जान्छौँ सरर सो त्यति बेरको लागि स्टे हेल्दी स्टे ट्युन स्टे फिट ल अब अर्को ब्लगमा भेटौँ बाई बाई गाइस